to breathe, but that's alright. Hush. Sevane, सबैजनालाई welcome back to my new vlog. So this is the last day, पनि हैन, last moment in Kalimpong. हैन हाम्रो बहिनीलामा बाइ भन्नु। Sorry. अब कालथका चुना म चाहिँ फेरि राम्रो आइन लाग्ने यस मिम बनिन्छ एउटा। अच्छा तु अब लाग्दियो है? अब लाग्नुपर्छ। यता चाहिँ अब हाम्रो चाहिँ सिङताममा सुटिने कार्यक्रम हुन्छ। उहाँ जानुहुन्छ गेन्टोक तर्फ, म जान्छु मेरो घर याङयाङ तर्फ। सो लकसक सबै भइसक्यो। अब चाहिँ बाइ बाइ कालिम्पोङ। फेरि भेटौँला, फेरि नेक्स्ट इयर भेट्नुपर्छ। अनि I will miss the moments which I have spent here. जुङ लाग्दिहाल्नु अब लाग्दी बाई बाई देमारको घर पनि अब आउनुपर्छ नेक्स्ट इयर फेरि। दिन चाहिँ आज मिठै भइरहेको छ, घाम लाग्दैछ मजाले। यो कालिम्पोङ चाहिँ यहाँ देमारको घरको गाउँको चाहिँ एकदम सुनसान रहेछ, मान्छेहरू पनि आउजाउ छैन, त्यति पिसफुल ठाउँ, मजाको ठाउँ। होलिडे भेकेसन मनाउनु चाहिँ राम्रो हुन्छ। अब इफ यु वान्ट पिस भिजिट हियर। यहाँनिर त होमस्टे खोल्ने खालको रहेछ नि है। अलिकति राइमिङ क्या। इफ यु वान्ट दिस, इफ यु वान्ट पिस हैन, प्लेस इज दिस। क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। त यहाँबाट उकालो चाहिँ डेलो पुग्छ है। यो उकालो चाहिँ डेलो, यहाँबाट चाहिँ तल फाटक निक्लिन्छ। फाटकबाट चाहिँ अलगढा साइड होइन कालसन्चु लाभा भएर। ब्रदर्स एन्ड सिस्टर्स लाग्दी दामी हावा नि हो। भिडियो एन्डसम्म हेरिदिनुहोस् होला, अनि कमेन्ट गरिदिनुहोस् कस्तो लाग्दैछ मेरो भिडियोहरू, मन पर्दैछ कि छैन कमेन्ट हिर्काइदिनुहोस्। अनि इफ यु आर न्यू टु माई च्यानल सब्सक्राइब इट। अनि यो चाहिँ हाम्रो बडाहरूको दोकान 14 माइल। हुन्छ बडा लाग्दिनु पऱ्यो, अब लाग्दिनु पऱ्यो बडा। आउनुहोस् है 14 माइलकोहरू, कालिम्पोङकोहरू। देमा कहाँ हुनुहुन्छ बडा? ए हुन्छ बडा। भारी लाँदैन? ए भाडा लाँदैछ। कहाँ बिर्सिनु रहेछ भारी। ड्यामै छ है सामान चाहिँ। A few moments later. र अब हामी फिलहालमा चाहिँ कालिम्पोङ स्ट्यान्ड पुगिसकेको छ र गाडी हामी बसमा जाउँ भन्ने सल्लाह थियो कि दुई भाइको चाहिँ, तर सल्लाह चाहिँ अब खल्ला भयो। बसहरू चाहिँ बाटो बन्द भएर चाहिँ आइन रहेछ र यता निराश भइरहेछ। यता पनि गरम पनि, पसिना हेर्नु न पसिना। अन्त अम्बो पसिना चाहिँ पुरा चुँदैछ है। रस्सी जल गई पर बल नहीं गया। गरम नि हो गरम। अब दुई भाइको चाहिँ चेप्टेरै जाने नसिबमा लेखेको थिएछ, केही छैन। We wanted to run, we wanted to fall together. Back then our world seemed so clear, we were so bright, shimmering lights around us. We'd take flight into the sky. How many worlds would you cross to use the light that's right in front of you? There is no light on the other side. I say look straight ahead and you will see. You will see. You will see. How many worlds would you cross to use the light that's right in front of you?
भर्खर हामी पुगिङ रम्फू अब यता पनि छुट्टिन्छ म पनि छुट्टिन्छु Nope. यता जान्छ सिङताम यता जान्छ गान्तोक म जान्छु सिङताम होइन दाजु अब सी यू अन नेक्स्ट भ्लग त भन्नु सक्दिनँ अब कहिले हुन्छ भेट है गरम चाहिँ पुरा रहेछ यतादेखि चाहिँ अब यता जाने गान्तोक म जाने याङतिर तपाईँको यहाँ फाइनली म चाहिँ हाम्रो गाउँको गेट पनि छिरिसकेको छु र हाम्रो अनमोल सर ल्याउनु आएको छ मलाई र हाम्रो अनमोल भाइ चाहिँ आइदिएको छ ल्याउनु मलाई र यसरी नै मजाको ट्रिप भयो होइन हाम्रो दामी भयो र इफ यु आर न्यू टु माई च्यानल सब्सक्राइब गरिदिनुहोस् यो भ्लगलाई म यतै एन्ड गर्न चाहन्छु थ्याङ्क यू फर टुडे सी यू नेक्स्ट भ्लग तब तक के लिए बाइ बाइ